हेलो माई फ्रेंड्स, वेलकम टू माई चैनल एंड आजको भिडियोमा हामीले कुरा गरेको छौं मिट्रल रिगर्जिटेसनको। सो मिट्रल रिगर्जिटेसन एउटा इम्पोर्टेन्ट टपिक हो एक्जाम पोइन्ट अफ भ्यूले यानी थ्योरी पोइन्ट अफ भ्यूले नि र प्र्याक्टिकल पोइन्ट अफ भ्यूले नि यानी भाइभाहरुमा पनि एकदम धेरै सोध्छ। अब माइट्रल भल्भ रिगर्जिटेसनमा सबभन्दा फर्स्ट कुरा हामीले के बुझ्नुपर्छ कि माइट्रल रिगर्जिटेसन भनेको के हो। सुन्नुस्, सबभन्दा फर्स्टमा कुनै पनि कारणवश यदि भेन्ट्रिकुलर सिस्टोलको बेला, भेन्ट्रिकुलर सिस्टोल भनेको भेन्ट्रिकुलर कन्ट्राक्सन, यदि भेन्ट्रिकुलर कन्ट्राक्सन भएको बेला यदि माइट्रल भल्भ क्लोज भएन, यो माइट्रल भल्भ नर्मली के हुन्थ्यो त, व्हेनेभर द भेन्ट्रिकल कन्ट्र्याक्ट दिस माइट्रल भल्भ क्लोज, हैन। भेन्ट्रिकल कन्ट्र्याक्ट हुने बेला माइट्रल भल्भ के हुन्थ्यो, नर्मली यसरी क्लोज हुन्थ्यो र लेफ्ट एट्रियममा, लेफ्ट भेन्ट्रिकलमा भएको ब्लडहरू मात्रै कतातिर जान्थ्यो त, एओर्टातिर जान्थ्यो। म रिपिट गर्छु फेरि कि नर्मली ड्युरिङ द भेन्ट्रिकल सिस्टोल, म नर्मलको कुरा गर्दैछु, नर्मली के हुन्छ, ड्युरिङ भेन्ट्रिकुलर सिस्टोल यानी कि भेन्ट्रिकल कन्ट्राक्सनको बेला के हुन्थ्यो कि माइट्रल भल्भ क्लोज हुन्थ्यो र माइट्रल भल्भ यो क्लोज भएपछि लेफ्ट भेन्ट्रिकल ब्लड गोज ओन्ली इन्टु, कहाँ मात्रै जान्थ्यो त, ओन्ली इन्टु एओर्टा। सो नर्मली सिस्टोलको बेला, भेन्ट्रिकुलर सिस्टोलको बेला मिट्रल भल्भ क्लोज हुन्छ र लेफ्ट भेन्ट्रिकलमा भएको ब्लडहरू मात्रै एओर्टामा जान्छ, अरू कतै जाँदैन, ठीक छ। अब मिट्रल रिगर्जिटेसनमा के भयो त, जुन भेन्ट्रिकुलर सिस्टोलको बेला मिट्रल भल्भ क्लोज हुनुपर्ने त्यो मिट्रल भल्भ क्लोज हुँदैन राम्ररी, यानी कि त्यो मिट्रल भल्भ राम्ररी क्लोज भयो यानी कि ओपेनै बस्दिन्छ के, ठीक छ। त्यो मिट्रल भल्भ के भइदिन्छ, ओपेन बस्दिन्छ, राम्ररी क्लोज हुन सकिरा हुँदैन, ठीक छ। यानी कि क्लोज हुन खोज्छ तर जति राम्ररी क्लोज हुनुपर्ने त्यति राम्ररी चाहिँ क्लोज हुँदैन, ठीक। अब यो कारणले गर्दाखेरि के हुन्छ त, अबको कन्डिसनमा यो जुन माइट्रल रिगर्जिटेसन छ त्यो कन्डिसनमा के हुन्छ कि लेफ्ट भेन्ट्रिकलमा भएको ब्लडहरू भेन्ट्रिकुलर सिस्टोल हुँदा केही ब्लड यानी कि लेफ्ट एट्रियममा पनि जान्छ र केही ब्लड एओर्टामा पनि जान्छ, यानी कि दुई ठाउँमा ब्लडको एन्ट्री हुन्छ। अब कहाँ हुन्छ, लेफ्ट एट्रियममा पनि एन्ट्री भयो र एओर्टामा पनि एन्ट्री भयो। सो माइट्रल रिगर्जिटेसनमा के बुझ्नु पर्यो हामीले, यति मात्रै कुरा बुझ्नु पर्यो कि ड्युरिङ द भेन्ट्रिकुलर सिस्टोल द ब्लड will not only go to the aorta, the blood will also go into the left atrium। यति बुझेपछि माइट्रल रिगर्जिटेसन केही पनि छैन, एकदम सजिलो टपिक छ, हैन। म बुझाइदिन्छु एकदम राम्ररी ल। त फर्स्ट अफ अल डेफिनेसन बुझ्नुभयो कि माइट्रल रिगर्जिटेसन मीन्स द ड्युरिङ द भेन्ट्रिकल सिस्टोल द ब्लड अफ द लेफ्ट भेन्ट्रिकल also goes into the left atrium, ठीक। माइट्रल रिगर्जिटेसनलाई अब हामी डेफिनेसन बुझिसकेपछि हामी अगाडि बढ्छौं। माइट्रल रिगर्जिटेसनको कजेसहरू, माइट्रल रिगर्जिटेसनलाई म एमआरबाट अब डिनोट गर्ने गर्छु। माइट्रल रिगर्जिटेसनको कजेसहरू दुईटा आधारमा बाटिएको छ। एउटा एक्युट कजेस, यानी कसैलाई माइट्रल रिगर्जिटेसन सडन भयो, हैन, अचानक भयो माइट्रल रिगर्जिटेसन भनेपछि त्यस्तो बेला के कजहरू हुन सक्छ, यानी एक्युट केसमा के कज हुन सक्छ। र कसैले एउटा लङ टाइमको एउटा डिजिज प्रोसेसमा माइट्रल रिगर्जिटेसन भयो भने त्यस्तो माइट्रल रिगर्जिटेसनलाई क्रोनिक माइट्रल रिगर्जिटेसन भन्छ। र क्रोनिक माइट्रल रिगर्जिटेसन हुने कारणहरू के छन्, सो सुन्नुस्। पहिला एक्युट हुने कारणहरू हुन सक्छ ट्रमा टु द चेस्टमा ट्रमा भयो कुनै, और मायोकार्डियल इन्फाक्सन और इन्फेक्टिभ इन्डोकार्डाइटिस। सो यो कारणहरू छ के को त, एक्युट मिट्रल रिगर्जिटेसनको। क्रोनिक मिट्रल रिगर्जिटेसनको कारणहरू के छ, रिउमेटिक हार्ट डिजिज, मिट्रल भल्भ प्रोल्याप्स, त्यसमा कन्फ्युज नहुनुस्, यो के हो, यो मिट्रल भल्भ प्रोल्याप्स, ठीक छ। अर्को चाहिँ एओर्टिक स्टेनोसिस, एओर्टिक रिगर्जिटेसन, डाइलेटेड कार्डियोमायोप्याथी, हाइपरटेन्सिभ हार्ट डिजिज, इस्केमिक हार्ट डिजिज र कनेक्टिभ टिस्यु डिजअर्डर्स। सो यो सबै कारणहरू हो क्रोनिक के को त, एमआर को, क्रोनिक मिट्रल रिगर्जिटेसनको कारणहरू। सो कारणहरू एकचोटि बुझिसकेपछि अब किन यो सबै कारण छ हामी डिस्कस गर्दै जान्छौँ। सो फर्स्टमा म डिस्कस गर्छु क्रोनिक एमआर को, ठीक छ। क्रोनिक एमआर अलिक सबभन्दा धेरै डिस्कस गर्नुपर्ने कुराहरू छ क्रोनिक एमआर, ठीक छ। अब मेन कुरा, तपाईँ एउटा कुरा के कन्सेप्ट राख्नुहोस् कि अल्टिमेटली जुन पनि क्रोनिक होस्
या एक्युट होस्, जुन एमआरमा पनि हामीलाई के देखाइदिनु छ कि यानि कि कजमा अल्टिमेटली के आउनु पर्यो कि अल्टिमेटली त भल्भ जुन छ हैन, त्यो भल्भ के हुनु परेन त क्लोज हुनु भएन, यानी कि भल्भ क्लोज हुनु भएन ड्युरिङ द भेन्ट्रिकुलर सिस्टोल। सो अल्टिमेटली यो सबै डिजिज प्रोसेसबाट काहीँ न काहीँ भल्भ यदि क्लोज भएन भने बल्ल त के हुने हो, एमआर हुने हो। सो हामी सबै डिजिज प्रोसेसमा के हेर्छौँ कि भल्भ अल्टिमेटली क्लोज हुँदैन भेन्ट्रिकुलर सिस्टोलको बेला र अल्टिमेटली एमआर हुन्छ। नाउ लेट्स टक अबाउट र्युमेटिक हार्ट डिजिज। सो र्युमेटिक हार्ट डिजिजमा बेसिकली के हुन्छ त, देयर विल बी द फर्मेसन अफ एन्टिबडिज विच विल एक्ट अगेन्स्ट हैन, जे कि विच विल एक्ट अगेन्स्ट के को अगेन्स्टमा एक्ट गर्छ भनेपछि द प्रोटिन्स अफ हार्ट, यानी कि हार्टमै भएको हाम्रै प्रोटिनलाई एन्टिबडीले एट्याक गर्न थाल्छ। यानी कि यो कस्तो एन्टिबडी हो त, अटो एन्टिबडिजहरू भयो हैन, आफ्नै बडीको कुरालाई उसले चिन्न सकेन र चिन्न नसके हैन। तपाईले आफ्नै मान्छेले धोका दिइसकेपछि जस्तो सुकै मान्छे पनि अब त्यो हार्न सक्छ नि, त्यही कुरा हो। आफ्नै मान्छेले धोका दिएपछि यस्तै हुन्छ। त्यही भएर त्यस्तै गरी आफ्नै बडीको एन्टिबडीले बन्यो ब्याक्टेरियाको लागि एन्टिबडी हैन, र्युमेटिक हार्ट डिजिजहरुमा बन्यो एन्टिबडी बन्यो ब्याक्टेरियाको लागि, तर त्यो एन्टिबडीले आफ्नै हार्टकै प्रोटिनहरुलाई ड्यामेज गर्न थाले। बेसिकली के भयो त, लेट सपोज यो राइट भन्छु, लेट सपोज यो लेफ्ट एट्रियम छ र यो लेफ्ट भेन्ट्रिकल छ, ठीक छ, लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकल छ। अब के भयो यो केसमा के भइरा हुन्छ, जस्तो हामीलाई थाहा छ कि के हुन्छ त, स्ट्रक्चर्सहरु एउटा एनुलस हुन्छ हैन। यो एनुलस रिङमा यो सबै तपाईहरुलाई अहिले कन्फ्युज लागिरहेछ भने मेरो मिट्रल भल्भ प्रोल्याप्सको भिडियोमा मैले एकदम राम्ररी एनुलस के हो सबै डिस्कस गरेको छु। र यो मानौ कि भल्भ्स छ, यो मानौ कि भल्भ्स छ हैन। र लेट सपोज कि यो जुन भल्भ छ त्यो केसँग एक्चुअली अट्याच हुन्छ, कर्डेड टेन्डेनाइ र यो फर प्यापिलरी मसल्स। सो यो एनुलस भयो, यो एनुलस रिङ, यो भल्भ्स, यो कर्डेड टेन्डेनाइ र यो प्यापिलरी मसल्स। अब र्युमेटिक हार्ट डिजिजमा के हुन्छ कि इन र्युमेटिक हार्ट डिजिज दिस एन्टिबडी विल एक्चुअली क्यान ड्यामेज द भल्भ, मिट्रल भल्भ हैन। अब मिट्रल भल्भ ड्यामेज गर्यो भने नर्मली के हुन्छ त, लेट सपोज कि यो एनुलस छ, लेट सपोज कि यो के छ त, फाइब्रस एनुलस छ। यो एनुलस मैले यहाँ देखाएँ। अब यो एनुलस पछि मैले देखाइरहेको छु कि यो भल्भ, यो दुईटा के छ त, भल्भ छ, यो एउटा भल्भ छ र यो अर्को भल्भ छ। नर्मली के हुनुपर्ने हो खासमा कि यो दुईटा भल्भ एक्चुअली के भइसक्नु पर्ने त, नर्मली दुईटा भल्भ एक्चुअली क्लोज हुनुपर्ने हो। तर एक्चुअली के हुन्छ त, र्युमेटिक हार्ट डिजिजमा यो दुईटा भल्भ एक्चुअली ड्यामेज भइरा हुन्छ। सो यहाँ यो दुईटा भल्भमा जब ड्यामेज हुन्छ, यानी कि डिजिज प्रोसेसहरु केही न केही किसिमको डिजिज प्रोसेसहरु जब यो ठाउँहरुमा डिजिज प्रोसेसहरु जान्छ, यानी कि अटो एन्टिबडीजले यो ठाउँहरुमा एट्याक गर्छ। एट्याक गरिसकेपछि के हुन्छ त, यिनीहरुमा इन्फ्लामेसनहरु हुन्छ र इन्फ्लामेसन भएर अल्टिमेटली के भएर हुन्छ, यो सबै एरियामा फाइब्रोसिस हुन्छ। के हुन्छ, फाइब्रोसिस। सो अल्टिमेटली यहाँ के हुन्छ, इन्फ्लामेसन एन्ड अल्टिमेटली फाइब्रोसिस भइदिन्छ। यो फाइब्रोसिस भएको कारणले गर्दाखेरि द ओपनिङ अफ द मिट्रल भल्भ एक्चुअली त्यो न्यारो भइहाल्छ हैन। जो कस्तो किसिमको लाग्छ हेर्नमा त, यो तपाईलाई यस्तो लाग्छ हेर्नमा। त्यसपछि सो यो एनुलस भयो र भल्भहरु, अब दुईटा साइडको भल्भ पहिला यस्तो थियो, अब चाहिँ यो ठाउँ योहरु एट्याच भइसक्यो के भल्भ, यो पोइन्ट्सहरु फाइब्रोसिस भएर के भइसक्यो, यति पोइन्ट्सहरु एट्याच भइसक्यो। यानी अब के भयो त, भल्भहरु पहिला भन्दा फाइब्रोसिसहरु भएर भल्भहरु के भइसक्यो त, सिम्पली के बुझ्नुस् कि भल्भहरु फाइब्रोसिस भएको कारणले गर्दाखेरि स्टिफेन भइसकेछन्। के भइसकेछन्, स्टिफ भनेको थिकेन भइसक्यो के फाइब्रोसिस कारणले गर्दाखेरि हैन। सो फाइब्रोसिस भएर भल्भहरु ठीक भइसके। सो यहाँ यो केस अब यहाँ बुझ्नु पर्यो है। सो अल्टिमेटली के भयो त, एक त यो भल्भहरु फाइब्रोसिस भएर के भइसके, भल्भहरु यस्तो थिकर भइसके भल्भ्स। अब थिकर भल्भ्स भइसकेपछि सो अल्टिमेटली इन्फ्लामेसन फाइब्रोसिस भएर के भयो त, अल्टिमेटली भल्भ के भए, मिट्रल भल्भ के भयो, थिक भइसक्यो, यस्तो थिक भइसक्यो हैन। अनि भल्भको थिक हुँदा हुँदै के हुन सक्छ त, दुईटा भल्भको बीचको स्पेस पनि के भयो, न्यारो भयो। एउटा कारण भयो, एउटा काम भयो, कुरा भयो, न्यारो भयो र भल्भ थिक भयो। थिक भल्भ भएपछि राम्ररी यो भल्भ के हुन
भेन्ट्रिकुलर सिस्टोलको बेला यो भल्भ राम्ररी क्लोज हुन सक्दैन। सो थिक भल्भ भएर के हुन सक्छ त इम्प्रोपर क्लोजर हुन्छ भल्भको। के हुन्छ? इम्प्रोपर क्लोजर हुन्छ। यानी कि जति राम्ररी भल्भ क्लोज हुनुपर्ने त्यति राम्ररी भल्भ क्लोज हुन सक्दैन र क्लोज हुन नसके के हुन्छ त लेफ्ट भेन्ट्रिकुलर सिस्टोलको बेला ब्लडहरू अब यो क्लोज छैन राम्ररी भनेपछि ब्लड त यता पनि जान सक्यो र ब्लड लेफ्ट एट्रियममा जाने भनेको के हो त माइट्रल रिगर्जिटेसन। सो यसरी र्युमेटिक हार्ट डिजिजमा जुन भल्भ छ त्यो भल्भ एक्चुअली एन्टिबडिजहरूले भल्भमा इन्फ्लामेटरी प्रोसेसहरू गराएर फाइब्रोसिस गराउँछ र फाइब्रोसिसले अल्टिमेटली भल्भ मोटो हुन्छ, थिक हुन्छ र थिक भल्भ राम्ररी क्लोज हुन सक्दैन। अल्टिमेटली लेफ्ट भेन्ट्रिकलको ब्लड लेफ्ट एट्रियममा पनि गइदिन्छ र दिस इज नोन एज माइट्रल रिगर्जिटेसन। ठिक छ। अर्को के बुझ्नुपर्छ? सो एउटा कुरा त हामीले बुझ्यौँ कि भल्भमा एन्टिबडिजले एट्याक गरेर फाइब्रोसिसहरू भएर भल्भ अल्टिमेटली थिक भइसक्यो र थिक भल्भ राम्ररी क्लोज हुन सक्दैन। अर्को पनि कुरा हुन्छ, यो जुन अटो एन्टिबडी छ यसले भल्भलाई मात्रै नएट्याक गरेर कति मान्छेमा यसले कर्डेड टेन्डेनाइलाई पनि एट्याक गर्छ। यानी यो जुन कर्डेड टेन्डेनाइ छ यो फिगरमा तपाईँ यो देखिरहनु भएको छ, यो के हो त? यो चाहिँ कर्डेड टेन्डेनाइ हो। के हो त? कर्डेड टेन्डेनाइ। अब कर्डेड टेन्डेनाइमा पनि के हुन्छ त एन्टिबडीले एट्याक गरेको हुन्छ। यहाँ पनि एट्याक गर्दाखेरि त कर्डेड टेन्डेनाइमा पनि के हुन्छ? यहाँ पनि अल्टिमेटली फाइब्रोसिस हुन्छ हैन, इन्फ्लामेसन फाइब्रोसिसहरू भएर अल्टिमेटली कर्डेड टेन्डेनाइ श्रिङ्क गर्छ। के गर्छ? श्रिङ्क गर्छ। यानी कि यो कर्डेड टेन्डेनाइहरू फाइब्रोसिस भएर मोटो भइदियो र अब यो जति यसले के गर्न थाल्छ एक्चुअली यो त भल्भसँग एट्याच छ। यानी कि यसले अब के गर्न थाल्छ भल्भलाई यो श्रिङ्क भयो भने सानो भयो कर्डेड टेन्डेनाइ। के भइसक्यो? कर्डेड टेन्डेनाइ सानो भइसक्यो र कर्डेड टेन्डेनाइ सानो भएको कारणले गर्दाखेरि यसले के गर्छ भल्भलाई पनि बाहिरतर्फ तान्छ। यानी कि भल्भ जुन पहिला यो पोजिसनमा थियो भने अब यो भल्भ यो पोजिसनमा नभएर अल्टिमेटली भल्भ कहाँ आउँछ त यस्तो यसरी भल्भ यस्तो मोटो भल्भ यसरी आइदियो भनेपछि के भयो त के बुझ्नु पर्यो कि कर्डेड टेन्डेनाइमा पनि एन्टिबडीले एट्याक गर्छ र एन्टिबडीले जुन कर्डेड टेन्डेनाइमा एट्याक गर्यो त्यसको कारणले के भयो त श्रिङ्क भयो हैन। यो कर्डेड टेन्डेनाइ श्रिङ्क भयो र श्रिङ्क भएपछि भल्भलाई के गर्यो त अब भल्भमा पनि पुल गर्यो, भल्भलाई पनि पुल गर्यो हैन टुवार्ड्स द भेन्ट्रिकलतिरै पुल गरिरहेछ। अनि यस्तो गर्दाखेरि के हुन्छ त अब तपाईँलाई लाग्छ यो यस्तो पुल गरिसकेको तानिरहेको के भन्छ भल्भलाई अब भेन्ट्रिकुलर सिस्टोलको बेला क्लोज गर्न त्यति सजिलो छ र भनेपछि अब के हुन्छ अब बाहिरतिर दुवै भल्भ बाहिरतिरै पसिरहेको यसलाई पनि तानिसक्यो होला यसलाई पनि तानिसक्यो होला हैन। यहाँ पनि त त्यस्तै प्रोसेस भयो होला भनेपछि अल्टिमेटली के भयो त अल्टिमेटली यो भल्भहरू अब के हुन सक्दैन त किनभने योहरू लुज भयो भने नि त भल्भलाई क्लोज गर्न दिन्छ। तर यसले अब यो फाइब्रोसिस भएर यसले तानै छ भनेर भल्भलाई भनेपछि भल्भ क्लोज हुन्छ हुँदैन। भनेपछि के भयो त अब लेफ्ट भेन्ट्रिकलको सिस्टोलको बेला त मजाले ब्लड कता जाने भयो त लेफ्ट एट्रियमतर्फ जाने भयो। सो त्यही भएर र्युमेटिक हार्ट डिजिजमा के हुन्छ त भल्भहरू राम्ररी क्लोज हुन सक्दैन हैन। सो भल्भ डु नट क्लोजेस प्रोपरली, भल्भ राम्ररी क्लोज भएन र भल्भ राम्ररी क्लोज नभए अल्टिमेटली के भयो त एमआर भयो। यानी कि लेफ्ट भेन्ट्रिकुलर सिस्टोलको बेला लेफ्ट भेन्ट्रिकलको ब्लड एट्रियमतर्फ पनि गइदियो र केही एओर्टातर्फ पनि गइदियो। सो यसैलाई त्यही कारण हो कि र्युमेटिक हार्ट डिजिजमा चाहिँ एमआर हुन्छ। ठिक छ। अब चाहिँ हामी क्रोनिकको कजको कुरा गर्दैछौँ र क्रोनिक कजमा चाहिँ अब सेकेन्ड मोस्ट जुन मतलब सेकेन्ड नभनौँ फर्स्ट मोस्ट कमन जुन क्रोनिक एक्चुअली एमआर गराउनमा क्रोनिक मिट्रल रिगर्जिटेसन गराउनमा जुन सबभन्दा मोस्ट कमन कज हो त्यो हो माइट्रल भल्भ प्रोल्याप्स। सो माइट्रल भल्भ प्रोल्याप्स इज अ मोस्ट कमन कज अफ माइट्रल रिगर्जिटेसन। सो माइट्रल रिगर्जिटेसनमा सबभन्दा ठुलो कारण हुन्छ माइट्रल भल्भ प्रोल्याप्सको। माइट्रल भल्भ प्रोल्याप्स के हो? भेरी सिम्पली के बुझ्नुस् कि तपाईको यो हार्ट छ र यो चारवटा च्याम्बर छ र मानौ कि तपाईको यहाँ दुईटा भल्भ छ, यहाँ दुईटा के छ भल्भ छ। अब के भइसक्यो तपाईको कुनै भल्भ एउटा भल्भ मानौ कि केही विक छ और यो भल्भमा सपोर्ट कम छ भनेपछि अल्टिमेटली के हुन्छ जब भेन्ट्रिकुलर सिस्टोल गर्छ त्यति बेला भल्भ क्लोज त हुन्छ। यानी कि भल्भ यसरी नर्मली जुन भल्भ यसरी ओपन थियो
अब भेन्ट्रिकल सिस्टोलको बेला भल्भ के हुन्छ, यसरी क्लोज हुन्छ। तर जुन भल्भमा अलिक सपोर्ट कम छ त्यो भल्भ अलिक बडी भित्रतिर बल्ज आउट गर्छ, यानि कि लेफ्ट एट्रियमतिर बडी बल्ज आउट गर्छ। र यही लेफ्ट एट्रियमतिर बडी बल्ज आउट गर्यो भने यसलाई हामी भन्छौँ माइट्रल भल्भ प्रोल्याप्स। यसलाई के भन्छ, माइट्रल भल्भ प्रोल्याप्स। अब यही प्रोल्याप्स अलिक धेरै सिभियर भइदियो भने यो भल्भ त मानौ न भित्रभित्र जाँदा जाँदै हुनसक्छ एउटा यस्तो कन्डिसन जहाँ भल्भ यस्तो भइदिएला, एकैचोटि भित्रै गइदिएला। और कि त दुवै भल्भै विकेन्ड छ भने दुवै भल्भ यस्तो भित्रैतिर खुल्देला। र यो केसमा पनि के हुन्छ त, यहाँ भित्र भएको भेन्ट्रिकल सिस्टोल भएको बेला यहाँ भित्र भएको ब्लडहरू कता जान सक्छ त, तपाईलाई लेफ्ट एट्रियमतर्फ जान सक्छ। र त्यही भएर लेफ्ट एट्रियमतर्फ ब्लड गयो भने त्यसलाई हामी एमआर भनिहाल्छ, मिट्रल रिगर्जिटेसन। सो यही हो कि मिट्रल भल्भ प्रोल्याप्स इज अ मोस्ट कमन कज अफ मिट्रल रिगर्जिटेसन। र मिट्रल भल्भ प्रोल्याप्स किन हुन सक्छ, सो धेरै हामीले मिट्रल भल्भ प्रोल्याप्सको छुट्टै भिडियो नै बनाएको छौँ दुईटा हैन। त्यो भिडियोमा एकदम मजाले मैले डिस्क्राइब गरेको छु। त्यही पनि म केही भनिदिन्छु, केही कुराहरू जस्तो अब लिफलेटहरू चाहिँ अब केही कारणवश लिफलेटमा ड्यामेज छ, और लिफलेटको जुन यो भल्भको लिफलेट हो यसमा ड्यामेज छ, और यो कॉर्डेड टेन्डेनाइ जुन हुन्छ कॉर्डेड टेन्डेनाइमा ड्यामेज छ, और पेपिलरी मसलमा ड्यामेज छ हैन, कॉर्डेड टेन्डेनाइमा ड्यामेज छ, और पेपिलरी मसलमा केही किसिमको ड्यामेजहरू छ भने त्यति बेला के हुन सक्छ त, यो माइट्रल भल्भको जुन एक्चुअली सपोर्ट छ त्यो सपोर्ट कम हुन्छ र भेन्ट्रिकल सिस्टोल गर्ने बेला माइट्रल भल्भ के हुन सक्छ, भित्रतिर गइदिन सक्छ, जुन नर्मली जान्थेन तर अब चाहिँ भित्रतिर गइदिन सक्छ। र भित्रैतिर ओपन भइदियो भने त अब यहाँ भएको ब्लडहरू त यता जान सक्यो हैन। सो त्यसैलाई भन्छ माइट्रल रिगर्जिटेसन। सो के बुझ्नु पर्यो कि माइट्रल भल्भ प्रोल्याप्स इज अ मोस्ट कमन कज अफ माइट्रल रिगर्जिटेसन। ठिक छ। सो यसको मैले धेरै डिस्क्राइब गर्दिनँ, मेरो छुट्टै भिडियो नै छ माइट्रल भल्भ प्रोल्याप्सको, त्यो हेर्दा हुन्छ, तपाईँले एकैछिन बुझिहाल्नुहुन्छ। सो एमआरको एउटा क्रोनिक कज अफ एमआरमा एउटा एओर्टिक स्टेनोसिस पनि मैले नाम लिएको थिएँ। सो एओर्टिक स्टेनोसिसले कसरी चाहिँ माइट्रल रिगर्जिटेसन गराउँछ त्यो कुरा हामीले कन्सेप्ट बुझ्नु पर्यो। तपाईँले पहिला के बुझ्नु पर्यो कि एओर्टिक स्टेनोसिस भनेको चाहिँ के हो। सिम्पली के बुझ्नुहोस्, एओर्टिक स्टेनोसिस भनेको कि द भल्भ्स आर एक्चुअली के बुझ्नु पर्यो, कुन भल्भ भनेपछि एओर्टिक भल्भ। कुन भल्भ रे, एओर्टिक भल्भ। एओर्टिक भल्भ भनेको यहाँ प्रेजेन्ट हुन्छ एक्चुअली एओर्टिक भल्भ, जुन एओर्टामा प्रेजेन्ट हुन्छ। दिस भल्भ इज एओर्टिक भल्भ। यानी एओर्टिक भल्भ्स विल नट ओपन properly during ventricular systole। यानी कि नर्मली के हुन्थ्यो, पहिला नर्मल बुझौँ है, यसलाई नर्मल लेख्छु म, मेरो जहिले पनि बानी छ म चाहिँ नर्मल सिकाउँछु पहिला, त्यसपछि बल्ल एबनर्मलको कुरा गर्ने हो। सो हेर्नुहोस्, नर्मली के हुन्छ, जब भेन्ट्रिकल कन्ट्राक्सन हुन्छ लेफ्ट, त्यति बेला के हुन्थ्यो कि माइट्रल भल्भ क्लोज हुन्थ्यो र सबै ब्लड एओर्टातिर जान्थ्यो। र त्यति बेला एओर्टामा जाने बेला माइट्रल एओर्टिक भल्भ जुन यो भल्भ जुन छ एओर्टिक भल्भ त्यो ओपन हुन्थ्यो। यानी कि भेन्ट्रिकुलर सिस्टोलको बेला के हुन्छ त, द एओर्टिक भल्भ के हुन्थ्यो, ओपन हुन्थ्यो। अनि के हुन्थ्यो, ब्लड गोज टु एओर्टा। ब्लड कहाँ जान्थ्यो, एओर्टामा जान्थ्यो। तर अब मान्छेलाई के भइसक्यो, एओर्टिक स्टेनोसिस। मान्छेको त भाग्य खराब छ, हेर्नुहोस् के भइसक्यो, एओर्टिक स्टेनोसिस। यानी कि भल्भ के भइसक्यो, अब यो भल्भ जुन छ यो भल्भ के भइसक्यो खासमा कि भल्भ एक्चुअली को यो जुन यसको ओपनिङ हुन्छ त्यो न्यारो भइसकेको छ र राम्ररी ओपन हुँदैन के। सो द भल्भ विल नट ओपन प्रोपरली ड्युरिङ द भेन्ट्रिकल सिस्टोल। जुन भल्भ राम्ररी ओपन गर्नुपर्ने थियो हैन, अब त्यो भल्भ राम्ररी ओपन भइरहेको छैन। यानी कि भल्भको ओपनिङ जुन छ, यो जुन ओपनिङ जुन छ, यो ओपनिङ यो नमानौ कि पहिला यतिसम्म ओपन हुन्थ्यो भने अब चाहिँ ओपनिङ यतिसम्म मात्रै भइरहेछ, भनेपछि ओपनिङ धेरै सानो भइसकेको छ के हैन। र यतिसम्म मात्रै ओपनिङ भइरहेछ भने लेफ्ट भेन्ट्रिकलमा भएको ब्लडहरू चाहिँ राम्ररी बाहिर जान पाउँछ त, राम्ररी जान पाउँदैन। हेर्नुहोस्, गेट ठुलो हुन्छ भने, ढोका ठुलो हुन्छ भने न राम्ररी बाहिर जान सक्नुहुन्छ, ढोकै धेरै सानो छ भने राम्ररी जान सकिन्छ त। त्यही कुरा हो कि ओपनिङ जुन छ भल्भको त्यो न्यारो भइसकेछ। एओर्टिक स्टेनोसिसमा के भइसकेछ त, न्यारो भइसकेछ। र न्यारो एओर्टिक स्टेनोसिसको न्यारो ओपनिङ छ भने अब के प्रब्लम आयो त कि लेफ्ट भेन्ट्रिकलको ब्लड कान्ट गो प्रोपरली त नभनौँ, कम्प्लिटली भनौँ न, कम्प्लिटली कता जान सकेन, कम्प्लिटली टु
एओर्टा भनेपछि एओर्टामा कम्प्लिटली लेफ्ट भेन्ट्रिकलको ब्लड जान सकिरहेको छैन। अब आफै सोच्नुहोस् कि एओर्टामा राम्ररी यो एओर्टामा यो त क्लोज नै छ हैन, अहिले हामीले यसको कुरा गरेको छैनौँ, यो त अहिले क्लोजै छ मानौँ न। अब एओर्टामा राम्ररी ब्लड जान सकिरहेको छैन, ठिक, एकदम राम्रो कुरा हो, जान सकिरहेको छैन। राम्रो त कुरा त के भनौँ हैन, नराम्रै कुरा हो। एओर्टामा राम्ररी जान सकिरहेको छैन भनेपछि भेन्ट्रिकलमा ब्लड धेरै बसिरहेको छ। इट मिन्स कि सिस्टोलको बेला पनि भेन्ट्रिकल कन्ट्राक्सन बेला पनि केही न केही मात्रामा ब्लड भेन्ट्रिकलमा बसि नै हाल्छ। सो अब के भयो त एओर्टिक स्टेनोसिसमा कि ड्युरिङ इच सिस्टोल, हरेक सिस्टोलको बेला केही एमाउन्ट अफ ब्लड त एटलिस्ट यहीँ बस्छ। यसको मतलब भनेपछि अब के भयो, अब केही एमाउन्ट अफ ब्लड यसमै बस्छ भनेपछि अल्टिमेटली के भइरहेछ, यो भित्र चाहिँ अब प्रेसर बढिरहेछ के, भनेपछि लेफ्ट भेन्ट्रिकलमा एक्चुअली प्रेसर बढ्छ। किन प्रेसर बढ्छ, किनभने लेफ्ट भेन्ट्रिकलले के चाहिरहेको हुन्छ कि एनी हाउ म ब्लडलाई फालौँ। त लेफ्ट भेन्ट्रिकललाई के लाग्छ कि यदि बाटो सानो छ भने केही छैन, बाटो सानो भएको हो नि त। हेर्नुहोस्, हामीहरू पो हार मान्छौँ आफ्नो लाइफमा, तर हाम्रो हार्टले हार मान्दैन छिटो। यसले के भन्छ, केही छैन, बाटो सानो छ, म के गर्छु यति फोर्सले ब्लड फाल्छु कि बाटो सानो भए पनि ब्लड अल्टिमेटली गइ नै हाल्छ हैन। भनेपछि लेफ्ट भेन्ट्रिकलले के गर्नु पर्यो त, अब इन अर्डर टु पम्प आउट ब्लड हैन, सो इन अर्डर टु पम्प आउट ब्लडलाई तै पनि उसले के सोच्छ, हार्टले, भेन्ट्रिकलले कि मलाई ब्लड त फाल्नै छ भाइ हैन। यो त्यही भएर उसले सम अमाउन्ट यहाँ बस्दैन। हेर्नुहोस्, कन्सेप्ट बुझ्नुपर्छ क्या गाइज। ड्युरिङ इच सिस्टोल, हरेक सिस्टोलको बेला के हुन्छ अब त कि लेफ्ट भेन्ट्रिकलले के गर्न थाल्छ, लेफ्ट भेन्ट्रिकलले इन्टेन्स एक्स्ट्रा प्रेसर जेनेरेट गर्छ। के गर्छ, एक्स्ट्रा प्रेसर जेनेरेट गर्छ। के गर्छ, लेफ्ट भेन्ट्रिकल एक्स्ट्रा प्रेसर जेनेरेट गर्छ। किनभने बाटो सानो छ भनेपछि प्रेसरै यति धेरैले फालौँ कि जति बाटो सानो भए पनि बाहिर गइहालोस्, यानि कि इन्टेन्स एक्स्ट्रा प्रेसर जेनेरेट गर्छ। र दिस प्रेसर ओभरलोड, प्रेसरको यसको मतलब के हुन्छ, ओभरलोड हुन्छ लेफ्ट भेन्ट्रिकलमा। यो प्रेसर ओभरलोड गर्दाखेरि के हुन्छ, द लेफ्ट भेन्ट्रिकल, अब लेफ्ट भेन्ट्रिकलमा जहिले मानौ कि एओर्टिक स्टेनोसिस छ, एओर्टिक बाटो सानो बाटोबाट उसले ब्लड फाल्नु परेछ जहिले भने उसले त धेरै प्रेसर लाएर फालिरहेछ, किन नर्मल प्रेसरले त सबै ब्लड जान्थेन, तर उसलाई जबै ब्लड पुगाउनै छ क्या। अब सबै ब्लड पुगाउनै छ भने सिम्पली के बुझ्नुहोस् कि उसले के गर्न थाल्छ, लेफ्ट भेन्ट्रिकलले बडी प्रेसर लाउन थाल्छ ब्लडलाई बाहिर फाल्न। अब बडी प्रेसर लाएर ब्लडलाई बाहिर फाल्छ भने अल्टिमेटली लेफ्ट भेन्ट्रिकलमा के भयो, लेफ्ट भेन्ट्रिकलमा के भयो त, प्रेसर ओभरलोड। कुन ओभरलोड भयो, प्रेसर धेरै बाहिर छ नि त लेफ्ट भेन्ट्रिकलले, भनेपछि लेफ्ट भेन्ट्रिकलमा के भयो, प्रेसर ओभरलोड। एन्ड दिस प्रेसर ओभरलोड कजेस द लेफ्ट भेन्ट्रिकल हाइपरट्रफी। के हुन थाल्छ, लेफ्ट भेन्ट्रिकलको हाइपरट्रफी हुन थाल्छ, यानि कि लेफ्ट भेन्ट्रिकलले आफ्नो हाइपरट्रफी गरिसक्यो। ल मानौ कि लेफ्ट भेन्ट्रिकलको हाइपरट्रफी भइसक्यो, के भयो, हाइपरट्रफी भयो है। बुझिरहेछ नि कुरा। अब लेफ्ट भेन्ट्रिकलको हाइपरट्रफी भइरहेछ जुन हैन, अब अल्टिमेटली के हुन सक्छ, पछि लेफ्ट भेन्ट्रिकलको हाइपरट्रफी भएर अल्टिमेटली लेफ्ट भेन्ट्रिकल विथ टाइम लेफ्ट भेन्ट्रिकल अब डाइलेट पनि गर्न थाल्छ, यानि कि लेफ्ट भेन्ट्रिकल डाइलेटेसन। अनि म राम्ररी लेख्छु। कसैलाई धेरै बोर लागिसकेछ भने एकछिन पज गरेर फेरि एकछिन पछि स्टार्ट गर्दा हुन्छ है, यस्तो बोर मान्नु पर्दैन। हेर्नु गाह्रै छ, हट कार्डियो डक्टर बन्न यति सजिलो छ र, गाह्रै छ नि त दुनियाँमा धेरै कुराहरू होइन। डाक्टर बन्न त सजिलो छैन, सबै डाक्टर भइहाल्थ्यो नि त्यस्तो सजिलो भएको भए, ठिक छ नि, डिमोटिभेट नहुने। ल के भन्छ, लेफ्ट भेन्ट्रिकलमा भयो प्रेसर ओभरलोड, लेफ्ट भेन्ट्रिकल के भयो त, लेफ्ट भेन्ट्रिकलको भइदियो हाइपरट्रफी, यानि कि लेफ्ट भेन्ट्रिकलको मैले के भनेको थिएँ, लेफ्ट भेन्ट्रिकल प्रेसर ओभरलोड भइरहेछ किनभने एओर्टिक स्टेनोसिस छ, यो बाटो साँगुरो छ भनेपछि लेफ्ट भेन्ट्रिकलको के भयो, सबभन्दा सुरुमा त लेफ्ट भेन्ट्रिकलको हाइपरट्रफी भयो, लेफ्ट भेन्ट्रिकलको हाइपरट्रफी भयो। अब के भइरहेछ कि लेफ्ट भेन्ट्रिकलको हाइपरट्रफी भएर पछि के हुन थाल्छ, लेफ्ट भेन्ट्रिकल डाइलेटेसन हुन थाल्छ, यानि कि लेफ्ट भेन्ट्रिकल अब डाइलेट पनि गर्छ के, हाइपरट्रफी मात्रै भएन, ठुलो पनि हुन थाल्यो। यानि कि पहिला लेफ्ट भेन्ट्रिकल यति स्पेस भोल्युम थियो भने अब लेफ्ट भेन्ट्रिकलको भोल्युम मानौ कि बढिसकेछ, यसरी भोल्युम बढिसक्यो। ल
लेफ्ट भेन्ट्रिकल के भइसक्यो, डाइलेटेसन पनि भइसक्यो। अब डाइलेटेसन हुँदाखेरि आफै सोच्नुहोस् न, यसले के गर्छ? लेफ्ट भेन्ट्रिकल डाइलेटेसनमा भनेको के हो? लेफ्ट भेन्ट्रिकल स्ट्रेच हुन्छ र लेफ्ट भेन्ट्रिकल स्ट्रेच हुँदाखेरि एक्चुअली के गर्छ त? यो ठाउँमा हैन, जहाँ एक्चुअली भल्भ प्रेजेन्ट हुन्छ यो ठाउँमा के हुन्छ? माइट्रल एनुलस। यसलाई के भन्छ? यसलाई हामी भन्छ माइट्रल एनुलस। एनुलस हो यो। र यो एनुलसमा के हुन्छ त? एनुलसमा माइट्रल भल्भ प्रेजेन्ट हुन्छ। के प्रेजेन्ट हुन्छ? यो एनुलसमा प्रेजेन्ट छ माइट्रल भल्भ। यो भल्भ प्रेजेन्ट छ। अब आफै सोच्नुहोस्, यो माइट्रस एनुलस स्ट्रेच अब पुरै भेन्ट्रिकल डाइलेट हुन्छ भने त माइट्रल एनुलस पनि उसँगै एक्चुअली उसकै पार्ट हो नि त, भनेपछि ऊ पनि डाइलेट हुन्छ। अब माइट्रल एनुलस मानौ कि डाइलेट भइसक्यो। अब मानौ कि माइट्रल एनुलस डाइलेट भएर यत्रो ठुलो भइसक्यो माइट्रल एनुलस। अब माइट्रल एनुलस डाइलेट भइसक्यो भने अब के हुन्छ त? भल्भ त यहाँ छ हैन त? भल्भ त यो ठाउँमा छ। अब यस्तो भल्भ क्लोज हुन्छ त राम्ररी हैन? सो अल्टिमेटली के भयो त? यो यस्तो भल्भ क्लोज हुँदैन भने भेन्ट्रिकुलर सिस्टोलको बेला यहाँ ब्लडहरू फेरि के हुन सक्छ त? कहाँ जान सक्छ? यो भनेको लेफ्ट एट्रियममा जान सक्छ हैन? र लेफ्ट एट्रियममा जानु भनेको के हो? एमआर, माइट्रल रिगर्जिटेसन। सिम्पली के बुझ्नु पर्यो कि लेफ्ट भेन्ट्रिकल स्ट्रेच हुँदाखेरि माइट्रल एनुलस पनि स्ट्रेच हुन्छ र माइट्रल एनुलस यो भयो माइट्रल एनुलस एमए स्ट्रेच हुन्छ र माइट्रल एनुलस स्ट्रेच हुँदाखेरि अल्टिमेटली के भयो त? कि भल्भ डु नट क्लोज प्रोपरली, राम्ररी क्लोज गर्न सक्दैन हैन? भल्भ डु नट क्लोज प्रोपरली र भल्भ राम्ररी क्लोज यदि भइरा छैन भने अल्टिमेटली के भयो त? त्यहाँ लेफ्ट भेन्ट्रिकलबाट ब्लड कहाँ जाने भयो? लेफ्ट एट्रियम जाने भयो र यो लेफ्ट एट्रियममा जानु भनेको के हो? एमआर। सो अल्टिमेटली माइट्रल रिगर्जिटेसन हुन सक्छ है। सो यही कारण हो कि एओर्टिक स्टेनोसिसमा पनि के हुन्छ? माइट्रल रिगर्जिटेसन हुन्छ। अब अर्को कारण छ माइट्रल रिगर्जिटेसन हुने, एओर्टिक रिगर्जिटेसन। भनेपछि एओर्टिक रिगर्जिटेसनले पनि के गराइन्छ? माइट्रल रिगर्जिटेसन गराइन्छ। भनेपछि तपाईको दिमागमा होला एओर्टिक रिगर्जिटेसन भनेको हो के हैन? केही पनि सजिलो छ हेर्नुस्। एओर्टिक रिगर्जिटेसन भनेको सिम्पली केलाई बुझौँ कि यहाँबाट ल मानौ कि यो लेफ्ट भेन्ट्रिकल छ, लेफ्ट एट्रियम छ। अब एक्चुअली के भयो त? नर्मली के हुन्थ्यो कि यो भल्भ लेफ्ट भेन्ट्रिकल जब सिस्टोल हुन्छ भने यो भल्भ क्लोज, यो भल्भ ओपन हुन्छ र ब्लडहरू कता जान्छ त? ब्लडहरू जान्छ तपाईलाई बाहिर, अनि कि एओर्टामा जान्छ। भनेपछि लेफ्ट भेन्ट्रिकलको सिस्टोलको बेला ब्लड कहाँ गयो? एओर्टामा गयो। अब माइट्रल रिगर्जिटेसनमा यस्तो कन्डिसन आयो कि एक्चुअली भल्भ जुन छ त्यो क्लोज राम्ररी हुन सकिरा छैन। सो भल्भ डु नट क्लोजेस प्रोपरली, डु नट क्लोज प्रोपरली। हेर्नुहोस्, ओपेनमा केही गाह्रो छैन, भल्भलाई ओपेन हुन केही गाह्रो छैन, तर क्लोज हुन सकिरा छैन। एओर्टिक स्टेनोसिसको जस्ट उल्टो कन्डिसन हो क्या यो। एओर्टिक स्टेनोसिसमा के थियो? भल्भ एक्चुअली ओपेन हुन सकिरा थिएन र रिगर्जिटेसनमा के छ? भल्भ राम्ररी क्लोज हुन सकिरा छैन। ठिक छ। अब भल्भ राम्ररी नक्लोज भए के नराम्रो कुरा हुन्छ त? अब बुझौँ यो कुरा। अब यो कुरा बुझ्न हामी पहिला एओर्टिक रिगर्जिटेसन पहिला कुरा बुझौँ हैन? के हो म भन्छु यो कुरा। हेर्नुस्, के हुन्छ कि जब भेन्ट्रिकल सिस्टोलमा जान्छ त्यति बेला के हुन्छ? यो भल्भ जुन छ यहाँ भल्भ, यो भल्भ ओपेन हुन्छ र ब्लडहरू कता जान्छ त? बाहिर एओर्टातर्फ जान्छ। ठिक, यसमा केही दिक्कत छैन। अब एकछिनपछि के हुन्छ? जब भेन्ट्रिकल रिल्याक्स हुन थाल्छ, जब भेन्ट्रिकल रिल्याक्स हुन थाल्छ भनेपछि यो ब्लडहरू जुन एओर्टाबाट जुन ब्लडहरू बाहिर गइसकेको थियो त्यो ब्लडहरू फेरि रिभर्स ब्याक भएर पनि आउन खोज्छन् के। र त्यो रिभर्स ब्याक भएर आउन खोज्ने ब्लडलाई हैन, मैले के भने कि जुन जब भेन्ट्रिकल फेरि रिल्याक्स गर्न खोज्छ, सिस्टोल पछि के हुन्छ? डायस्टोल। र डायस्टोल बेला जब भेन्ट्रिकल रिल्याक्स गर्न खोज्छ त्यति बेला के हुन्छ? ब्लडहरू फेरि फर्केर कता आउन खोज्छन्? एओर्टातिरै आउन खोज्छन्। अब ब्लडहरू फेरि फर्केर एओर्टातिर आउन खोज्यो भने त अब त ब्लड बाहिर फालेको त त्यस्तो मिनिङ भएन। यदि फर्केर तपाईले केही कुरा फाल्नु भयो, फर्केर तपाईतिरै आइदियो त फालेको त केही मिनिङै भएन नि त। त्यही भएर यो भल्भ एक्चुअली एओर्टिक भल्भले के काम गर्छ कि बाहिर जान दिन्छ ब्लडलाई, यहाँबाट बाहिर जान दिन्छ, भेन्ट्रिकलबाट बाहिर जान दिन्छ, तर भित्र आउन फेरि दिँदैन। किन? यो भल्भ जति बेला ऊ भित्र आउँछ भल्भ के भइदिन्छ? क्लोज भइदिन्छ। यानी कि
मिट्रल यो भल्भको नाम एओर्टिक भल्भ हो। सो एओर्टिक भल्भ के हुन्छ, क्लोजेज ड्युरिङ, कति बेला क्लोज हुन्छ, भेन्ट्रिकुलर सिस्टोल बेला क्लोज भएको कि डायस्टोल बेला, डायस्टोल बेला, यानी कि भेन्ट्रिकल जति बेला रिल्याक्स गर्छ त्यति बेला एक्चुअली के भएको छ त, एओर्टिक भल्भ क्लोज भएको, जुन कि राम्रो कुरा हो। यसले के गर्छ, ब्लडलाई फर्केर फेरि भेन्ट्रिकलमा आउन दिँदैन। तर रिगर्जिटेसनमा के भयो, मान्छेको भल्भ राम्ररी क्लोजै भएर छैन। के भएर छैन, राम्ररी क्लोजै भएर छैन, हैन। अब राम्ररी क्लोज नभए, मानौ कि अब राम्ररी क्लोज भएर छैन भने अल्टिमेटली के भयो, जुन ब्लड बाहिर गयो थियो त्यो ब्लड फेरि फर्केर आउन सक्छ कि सक्दैन, भनेपछि फर्केर आउन सक्छ। भनेपछि फर्केर आउन सक्यो भने त यहाँ के भयो, हरेक डायस्टोलमा केही एक्स्ट्रा अमाउन्ट अफ ब्लड आएर बसिदिन्छ फेरि यहाँ। अर्को कुरा हेर्नु, लङबाट त ब्लड लेफ्ट एट्रियम, मानौ कि दुईटा लङ्स छ भने, हैन, लङबाट त दुईटा एट्रियममा, लेफ्ट एट्रियममा दुईटा लङबाट, हैन, लेफ्ट एट्रियममा त ब्लड आउँछ नै आउँछ, र त्यहाँ भएको ब्लड त फेरि लेफ्ट भेन्ट्रिकलमा पनि आउँछ। तर हरेक डायस्टोल पछि केही अमाउन्ट अफ ब्लड त फेरि राम्ररी यो क्लोज नभएको कारणले गर्दाखेरि केही अमाउन्ट अफ ब्लड त पहिल्यैदेखि छ। भनेपछि अब लेफ्ट भेन्ट्रिकलमा कहाँ कहाँको ब्लड प्रेजेन्ट छ भनेपछि हरेक सिस्टोल गरेको बेलाको ब्लड पनि प्रेजेन्ट छ र लेफ्ट एट्रियमबाट आउने ब्लड पनि प्रेजेन्ट छ। भनेपछि भेन्ट्रिकलमा के भइरहेछ, लेफ्ट भेन्ट्रिकलमा ब्लड भोल्युम धेरै छ, यानी कि भेन्ट्रिकलमा लेफ्ट भेन्ट्रिकल हैज ब्लड फ्रम इट्स सिस्टोल, हरेक सिस्टोलबाट आउने ब्लड पनि थोरै थोरै छ, हैन। हरेक सिस्टोलको केही अमाउन्ट अफ ब्लड फेरि यहाँ आएर बसिदिन्छ। र अर्को कुरा also has blood from the lungs. सो लङ्सबाट पनि आएको ब्लडहरू, यानी कि लेफ्ट एट्रियमबाट पनि आएको ब्लडहरू पनि छ। सो अल्टिमेटली के भयो त, भेन्ट्रिकलमा अब हरेक सिस्टोल पछि आएर बसेको ब्लड र लङबाट आएको ब्लड, दुईटा ब्लड छ। सो अल्टिमेटली के भयो त, लेफ्ट भेन्ट्रिकलमा भोल्युम ओभरलोड भयो। के भयो, भोल्युम धेरै भइरहेछ, ब्लडको भोल्युम ओभरलोड भयो। र लेफ्ट भेन्ट्रिकलमा धेरै भोल्युम भएपछि त अब फेरि हरेक सिस्टोलको बेला हर्टलाई के लाग्छ कि धेरै ब्लड छ र धेरै ब्लड छ भने मैले धेरै जोडले फाल्नुपर्छ। र हाम्रो एउटा फ्र्याङ्क स्टार्लिङ ल पनि छ कि फ्र्याङ्क स्टार्लिङ लले के भन्छ कि जति धेरै भोल्युम हुन्छ त्यति धेरै हार्ट स्ट्रेच हुन्छ, र जति धेरै हार्ट भेन्ट्रिकल स्ट्रेच हुन्छ त्यति धेरै फोर्स अफ कन्ट्राक्सन हुन्छ। यानी कि फोर्स अफ कन्ट्राक्सन के हुन्छ, हरेक सिस्टोलको बेला, हरेक भेन्ट्रिकुलर सिस्टोलको बेला फोर्स अफ कन्ट्राक्सन बढ्दै जान्छ। र यस्तो भइराख्यो भने अल्टिमेटली लेफ्ट भेन्ट्रिकल हाइपरट्रोफी र डाइलेसन हुन्छ। सो एओर्टिक रिगर्जिटेसनमा के भयो त कि लेफ्ट भेन्ट्रिकल हैज एक्सेस ब्लड भोल्युम। किन, एउटा त रिगर्जिटेटेड ब्लड फ्रम एओर्टा, हरेक सिस्टोल पछि जुन ब्लड रिगर्जिटेट भएर एओर्टामा छ त्यो पनि ब्लड छ भेन्ट्रिकलमा। अर्को लङबाट आएको पनि ब्लड छ भेन्ट्रिकलमा, भनेपछि लेफ्ट भेन्ट्रिकलमा के भयो, भोल्युम ओभरलोड भयो। अनि त्यसपछि भोल्युम ओभरलोड हुँदाखेरि के भयो, लेफ्ट भेन्ट्रिकलले हरेक टाइममा हायर प्रेसर जेनेरेट गरेर ब्लडलाई फाल्नु परेछ। भनेपछि अल्टिमेटली लेफ्ट भेन्ट्रिकल हाइपरट्रोफी हुन्छ र भोल्युम ओभरलोड छ, त्यही भएर लेफ्ट भेन्ट्रिकलको डाइलेसन पनि हुन्छ। र हाइपरट्रोफी र डाइलेसन यो ठाउँमा साइमल्टेनियसली भइरहेको हुन्छ। र हामीले जसरी स्टेनोसिसमा कुरा गऱ्यौँ कि कसरी हाइपरट्रोफी भइसकेपछि कसरी चाहिँ तपाईँले के भइरहेको हुन्छ त अब लेफ्ट भेन्ट्रिकल डाइलेट भएपछि के हुन्छ, एनुलस, मिट्रल एनुलस हुन्छ, हैन। मिट्रल एनुलस स्ट्रेच हुन्छ, मिट्रल एनुलस के हुन्छ, मिट्रस एनुलस स्ट्रेच हुन्छ, र मिट्रस एनुलस स्ट्रेच भएपछि के हुन्छ, मिट्रल रिगर्जिटेसन हुन्छ, हैन। हामीले योभन्दा पहिले एकछिन अगाडि नै कुरा गरिसक्यौँ कि कसरी डाइलेसन भएपछि मिट्रल एनुलस स्ट्रेच हुन्छ र मिट्रल रिगर्जिटेसन हुन्छ। सो त्यही नै कुरा हो, अरूको मैले केही नयाँ कुरा गरेको छैन यहाँ। सो यही कारण हो कि एओर्टिक रिगर्जिटेसनमा माइट्रल रिगर्जिटेसन हुन्छ।